श्री मङ्गलमूर्तये नमः, श्री रामचन्द्र चरण कमलेभ्यो नमः। गणेशो वः पायात् प्रणमत गणेशं जगदिदं, गणेशे नत्रातं नमैह गणेशाय महते। गणेशान्नस्त्वन्य त्रिजगति गणेशस्य महिमा, गणेशे मच्चित्तं निवसतु गणेशत्वमवमा। आदरणीय श्रोता नमस्कार। आज मिति 2074 साल पौष 8 गते शनिबार, सन् 2017 डिसेम्बर 23 तारिक, नेपाल सम्बत 1138 साधारण नामको सम्बत सर, सूर्य दक्षिणायण, हेमन्त ऋतु, तदनुसार पौष शुक्ल पक्ष पञ्चमी तिथि, रात्रि 8:27 उपरान्त षष्ठी तिथि, धनिष्ठा नक्षत्र सन्ध्या 6:49 उपरान्त शतभिषा नक्षत्र, कुम्भ राशिका चन्द्रमा। आज ताप्लेजुङमा प्रातः 6:43 सूर्योदय भएर सन्ध्या 5:03 सूर्यास्त हुने। श्रोता, यो जानकारी पश्चात अब आरम्भ गरौं आजको राशिफल। मेष राशि। मेष राशिका श्रोता, समय अनुकूल ढंगले प्राप्त भएको छ। आर्थिक सफलताको उचाइ राम्ररी बढेर जानेछ। अनेक प्रकारका विषयबाट आर्थिक उन्नति प्रगति गर्ने योग बनेको छ। आफ्ना कर्म क्षेत्रमा विशेष राम्रो पुरुषार्थ देखाउन पाइनेछ। माता पिताबाट सुखानुभूति प्राप्त हुने योग बनेको छ। शत्रु सजिलै परास्त हुनेछन्। धार्मिक विषयलाई लिएर यात्रा सम्पन्न गर्न पाइनेछ। वृष राशिका श्रोता, उद्योग धन्दा व्यापार व्यवसायमा खुब राम्रो उन्नति प्रगति गर्न सकिनेछ। नोकरीमा पदोन्नति हुनेछ। कर्म सिद्धिको योग बनेको छ। खाद्य पदार्थमा त्यति राम्रो सन्तुष्टि पाइने छैन। दाँत दुख्ने समस्याले भने नसताउला भन्न सकिने अवस्था छैन। विद्यामा खुब राम्रो सफलता प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशिका श्रोता, सामाजिक विषयमा तपाईँका प्रति दायित्व थपिनेछ। मिष्टान्न भोजनको अवसर प्राप्त हुनेछ। भौतिक विषयबाट धनार्जनका अनेक बाटाहरू खुल्दै जानेछन्। इष्टमित्र र भूमि सम्बन्धी विषयमा केही विवाद बढ्नेछ भने विद्याका क्षेत्रमा राम्रो सफलता पाइनेछ। यात्रामा केही समस्या र केही आनन्द प्राप्त हुने योग बनेको छ। कर्कट राशिका श्रोता, खर्चको मात्रा ह्वात्तै बढेर जानेछ। अनेक किसिमका वाद विवाद र अचानकमा हुने हानि नोक्सानीका कारण मनमा कष्टानुभूति हुनेछ। साथीभाइका काममा ज्यादा अल्मल लिनाले आफ्नो काम ओझेलमा पर्ने योग बनेको छ। प्रेममा भने राम्रो सफलता पाइनेछ। सिंह राशिका श्रोता, उच्च पदस्थ सरकारी अधिकारी वर्गबाट खुब राम्रो सहयोग पाइनेछ। तरल पदार्थको व्यवसायबाट राम्ररी पैसा कमाउन सकिनेछ। मिष्टान्न भोजनको अवसर प्राप्त हुनेछ। प्रेममा राम्रो सफलता पाइनेछ। साहित्यका क्षेत्रमा तपाईँले दिएको योगदानको चर्चा परिचर्चा सर्वत्र चल्नेछ। कन्या राशि। कन्या राशिका श्रोता, सम्पत्ति राम्ररी कमाई गरिनेछ, परन्तु बचाउन सजिलो छैन। व्यक्तित्व लोभलाग्दो देखिनेछ तपाईँको। विद्याका क्षेत्रमा भने आरस्यले सताउनेछ। काममा आवजस देखाउनेहरू धेरै देखा पर्दा मनमा कष्टानुभूति हुने योग बनेको छ। फेरि पनि तपाईँको कर्म क्षेत्रको दृढता भने प्रशंसनीय रहनेछ। तुला राशिका श्रोता, तपाईँको मेहनत खेर जाने छैन। विद्याका क्षेत्रमा खुब राम्रो सफलता पाइनेछ। सन्तानबाट भने जस्तै सहयोग पाइने योग बनेको छ। यात्रामा केही वाद विवादहरूको सामना गर्नु पर्नेछ। आय व्ययका अवस्थाहरू सामान्य रहनेछन्। अनेक किसिमका झमलाले सताउँदा मनमा कष्टानुभूति हुनेछ। होसियार भएर हतियार चलाउन सकिएमा चोटपटक लाग्नबाट बच्न पाइनेछ। विद्यामा आलस्यले सताउनेछ। यति सबै भएर पनि आर्थिक विषयमा तपाईँले गर्न सकेको उन्नति प्रगति भने प्रशंसनीय रहनेछ। सुरक्षाका विषयमा विशेष सतर्क रहनु पर्ने बेला आएको छ, ताकि कसैले तपाईँको सम्पत्ति चोरी गर्न नसकोस्। भोजनमा त्यति राम्रो आनन्द पाइने छैन। विद्यामा आलस्यले सताउनेछ। प्रेममा विवाद पछाडि मिलन हुनेछ। रमाइलो, ज्ञानवर्धक र अविस्मरणीय यात्रा सम्पन्न गर्न पाइने योग बनेको छ। कर्म क्षेत्रमा राम्रो उन्नति प्रगति गर्न सकिनेछ। मकर राशि। मकर राशिका श्रोता, आर्थिक विषयमा अचानक विशेष राम्रो पुरुषार्थ देखाउन पाइनेछ। तपाईँका कुराहरू अरूलाई प्यारा लाग्नेछन्। विद्यामा अनेक किसिमका बाधा विरोधका बीचमा पनि सफलता प्रशंसनीय रहने योग बनेको छ। शत्रु सजिलै परास्त हुनेछन्। तरल पदार्थको व्यवसायबाट राम्ररी उन्नति प्रगति गर्न सकिनेछ। कुम्भ राशिका श्रोता, शारीरिक आकर्षण विशेष सुन्दर देखिनेछ। तपाईँका प्रशंसकहरू धेरै हुनेछन्। विरोध गर्नेहरूको पनि कमी भने छैन। विद्या र सन्तानका क्षेत्रमा मध्यम सफलता पाइने योग बनेको छ। सम्झौतापूर्ण ढङ्गले अथवा कूटनीतिक व्यवहार अपनाउनु भयो भने शत्रुलाई परास्त गर्न सजिलो पर्नेछ।
मीन राशिका श्रोता, विभिन्न वाद विवाद र झमेलाले अनावश्यक तनाव ल्याउने योग बनेको छ। खर्चको मात्रा ह्वात्तै बढेर जानेछ। भूमि सम्बन्धी विवाद बढ्नेछ। विद्यामा राम्रो सफलता पाइनेछ। प्रेममा केही सफलता र केही असफलता पाइने योग बनेको छ। टाढाबाट राम्ररी सम्पत्ति आय आर्जन गर्न सकिनेछ। हामीले 12 राशिफल प्रस्तुत गरिसकेका छौँ। हरेक मानिसका भिन्न भिन्न प्रारब्ध, जन्म समय र जन्मस्थानका कारण एकै राशिका अनेक व्यक्तिका बीचमा राशिफलमा न्यूनाधिकता हुन पनि सक्छ। अत तपाईँका विशेष परिस्थितिहरूमा केवल राशिफल सुनेर मात्र नभएर ज्योतिषीलाई समेत सोधेर आफ्नो समस्याको सही समाधान प्राप्त गर्ने कोसिस गर्नुपर्ने हुन्छ। आज तपाईँलाई सबैका प्रति हित हुने कार्य गर्ने अनुकूलता प्राप्त हुन सकोस् र आजका तपाईँका समस्त कार्य सफलताका उचाइमा प्राप्त हुन सकुन्। शुभ दिन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वार्ष शान्तिर्भवतु।